नमस्कार दर्शकबिन कार्यक्रम मेरो देश मेरो सङ्गीतमायाहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आजको यो विशेष श्रृङ्खलामा हामीसँग नेपाली गीत सङ्गीतको क्षेत्रमा सिर्जनाको क्षेत्रमा लामो योगदान गरिसक्नुभएका एकजना बहुप्रतिभाशाली व्यक्तित्व आदरणीय यादव खरेल हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली गीत सङ्गीतका बारेमा सिर्जनाका बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसैगरी उहाँको अनुभवलाई पनि हामी आपसमा बसेर साट्ने र बाँड्ने कोसिस गर्नेछौँ। तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 कुमारीगाल काठमाडौँमा स्थायी बसोबास गर्दै आउनुभएका यादव खरेलको जन्म विक्रम सम्वत 1949 सालमा काभ्रेपराञ्चोक जिल्लाको खरेलथोकमा भएको हो। गीत, कविता, मुक्तक, पटकथा, आलेख, नियात्रा जस्ता दर्जनौं सङ्ग्रहहरू प्रकाशित गरेर नेपाली दर्शक श्रोता र धेरै पाठकहरूको मनमा बस्न सफल बन्नुभएका यादव खरेलको सृजनात्मक कर्मले जीवन, प्रकृति र समाजको वास्तविकतालाई मात्र झल्काएको छैन, जीवनप्रतिको आशा, प्रेरणा र ऊर्जा समेत जगाएको छ। रेडियो नेपालको प्रवेशसँगै आफ्नो ज्ञान, सिप र क्षमतालाई प्रस्फुटन गर्दै 2020 को दशकमा पहिलो गीती एल्बम झङ्कारबाट नेपाली श्रोताहरूमाझ लोकप्रिय बन्दै आउनुभएका यादव खरेलका आजको परिस्थितिमा आइपुग्दा थुप्रै गीतहरू चर्चित भइसकेका छन्। गीतकार, कवि, चलचित्र निर्माता, निर्देशक, पटकथाकार, कथानक, चलचित्र लेखक, सञ्चारकर्मी लगायत विविध विधा र क्षेत्रमा आफ्नो समयको एक सशक्त बहुप्रतिभाशाली व्यक्तिका रूपमा परिचित हुँदै आउनुभएका यादव खरेलका 1.5 दर्जन गीती एल्बमहरू छन्, जुन सृजनात्मक कर्मले नेपाली सङ्गीत क्षेत्रलाई स्थापित गर्न र विकास गर्न विशेष योगदान पुर्याएको छ। तसर्थ नेपाली सङ्गीत क्षेत्रले पनि सदैव सम्मान गर्ने र अनन्तकालसम्म पनि स्मरण गरिरहने प्रिय नाम हो यादव खरेल, जसको नामले नेपाली सङ्गीत क्षेत्रलाई थप फराकिलो र उच्च बनाएको छ। स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमायालाई। हजुर, धन्यवाद छ र आदरणीय दर्शकहरूमा नि मेरो हार्दिक अभिवादन। जुन सृजनात्मक कर्मले मान सम्मान र एउटा प्रतिष्ठा प्राप्त गर्दै आउनुभएको छ, खास अर्थमा सिर्जना के हो भन्ने लाग्छ? तपाईँले कुनै क्षेत्रको, जुनसुकै क्षेत्रको सिर्जनाको कुरा गर्नुभयो भने पनि, त्यो गीत सङ्गीतको कुरा गर्नुभयो भने पनि, भोलि पेन्टिङको कुरा गर्नुभयो भने नि, सिनेमाको कुरा गर्नुभयो भने पनि, सिर्जना भनेको चाहिँ कुनै पनि क्षेत्रको लागि त्यो चाहिँ अनुभूति हो। मानिसको अनुभूति जो सृजनात्मक र मौलिक किसिमबाट अभिव्यक्त भएको हुन्छ। यसको दुईटा पार्ट हो। एउटा चाहिँ त मूलभूत कुरा चाहिँ अनुभूति हो। तपाईँले केही कुरा पनि जीवनलाई कसरी अनुभव गर्नुहुन्छ, जगतलाई कसरी अनुभव गर्नुहुन्छ, प्रकृतिलाई कसरी अनुभव गर्नुहुन्छ। जीवन, जगत र प्रकृतिभित्र नै हामी घुमेका छौँ, संसारै घुमेको छ यो 3 तत्त्वभित्र। त्यसैले त्यो तपाईँको जीवनको जो भोगाइ छ, त्यसको जो अनुभूति छ, त्यो अनुभूतिलाई तपाईँले कुन किसिमबाट अभिव्यक्त गर्नुहुन्छ, कुन किसिमबाट त्यो सिर्जनालाई तपाईँको अनुभूतिलाई अभिव्यक्त गर्नुहुन्छ, त्यो नै सिर्जना हो। अनुभूतिको सृजनात्मक अभिव्यक्ति सिर्जना हो भन्छु। मौलिक किसिमको अभिव्यक्ति सिर्जना हो। खास गरी हामी गीतका पक्षमा चाहिँ आज चर्चा गर्नेछौँ हाम्रो कार्यक्रम मार्फत। यहाँले निकाल्नु भएको जुन आधुनिक गीतहरूको सङ्ग्रह छ, 9 घुम्ती, त्यति बेलाको परिवेशमा यहाँले जुन समाजका त्यति बेलाको परिस्थितिलाई, परिवेशलाई, यहाँको जुन एउटा अनुभूतिलाई सिर्जनामा अभिव्यक्त गर्नुभयो, वास्तवमा यो नाम चाहिँ कसरी जुराउनु भयो र यो सिर्जना चाहिँ कुन खालको परिवेशमा चाहिँ आफूले चाहिँ बाहिर ल्याउनु भयो? अब यो एउटा चाहिँ किताबको कुरा आयो, गीती सङ्ग्रहको। एकाडेमीले मेरो निकालेको चाहिँ 2टा गीती सङ्ग्रहहरू हुन्। त्यसमा चाहिँ एउटा यस्तो पनि हुँदो रहेछ, अर्को चाहिँ यस्तै रहेछ यहाँको चलन। त्यो 2टा चाहिँ एकाडेमीले निकालेका किताबहरू र अहिले फेरि त्यही किताबलाई, त्यो 2टा किताबलाई अब त्यो धेरै अगाडि निकाले, त्यो चाहिँ अब बजारमा उपलब्ध नहुने भएले अहिले एकाडेमीले त्यो 2टैलाई मिलाएर त्यो किताबको पुनर्मुद्रण गर्दैछ एकतिर। अनि तेस्रो गीती सङ्ग्रह त्यो चाहिँ अहिले तयारी क्रममा छ, छापिसकेको छैन। अब तेस्रो गीती सङ्ग्रह जसमा गजल, भजन, आधुनिक गीतहरू, यो विविध कुराहरू पर्छ, त्यो पनि केही समयभित्र चाहिँ प्रकाशित हुन्छ। प्रकाशनको कुरा गर्दा
अब गीत भनेको पढेर मात्रै नहुने, सुन्न पर्ने कुरा हो। सुनेर त्यसलाई मान्छेले एप्रिसिएट गर्छ र त्यसमा तिनटै तत्त्वहरू मिल्नुपर्छ। तपाईँको लेख्नेले लेख्यो, अनि सङ्गीत गर्नेले सङ्गीत हाल्नु पर्यो त्यसमा, अनि गाउनेले गाउने भयो त्यसमा। त्यसरी यो त्रिवेणी भएर अगाडि बढ्ने हो यो सिर्जना। अब त्यो हिसाबले चाहिँ मेरो झन्डै 20वटा जति विभिन्न नामका गीती एल्बमहरू छन्। अब ती गीती एल्बमहरूमा धेरै गीतहरू, 2-2.5 गीतहरू त्यसमा पर्छ, त्यसमा आएको छ एकतिर। अब अर्कोतिर सिनेमाहरू छ। सिनेमामा 45-46वटा सिनेमाहरू मैले आफै निर्माण निर्देशन गरेका 9वटा सिनेमा बाहेक अरूको सिनेमालाई पनि मैले गीतहरू लेखिदिएको छु, मैले लेखेको छु। अब त्यो सबै जोड्यो भने 45-46वटा सिनेमामा लेखिएका गीतहरू पनि छन्। अब त्यो सबै जोड्दा 20-22वटा यो एल्बमहरू, गीती एल्बमहरू त्यो बेला बजारमा आयो, जति चल्ती भयो। अब अहिले त्यसको समय गयो, त्यो समय परिवर्तन भयो। आज खास गरी हामी सिर्जनाकै पक्षमा बढी चर्चा गर्नेछौँ। आफ्नो समयकालमा सबैभन्दा नजिकका स्रष्टाहरू जसले आफ्नो सिर्जना गर्नका निम्ति पनि एउटा प्रेरणाको भूमिका, एउटा ऊर्जाको काम गरेको थियो, कसलाई स्मरण गर्न चाहनुहुन्छ यो बेला? म पहिला रेडियो नेपालमा काम गर्थेँ, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्थेँ। त्यो कार्यक्रमहरूमध्येमा यो बालवाटिका भनेर साना साना भाइ बहिनीहरूको कार्यक्रमदेखि प्रश्नोत्तर कार्यक्रमहरू भयो, अनि त्यस्तै विद्यार्थी कार्यक्रम, अनि काव्यकुञ्ज कार्यक्रम, कविताको कार्यक्रम, र त्यसपछि गीती कथा भन्ने एउटा अर्को कार्यक्रम हुन्थ्यो। त्यो चाहिँ कथा भन्दै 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 गयो, अनि गीतलाई जोड्यो बिचमा, अनि गीत बजायो बिचमा। त्यसैले गीतलाई एउटा कथामा उन्दै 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 त्यस्तो कार्यक्रम पनि प्रस्तुत हुन्थ्यो रेडियोबाट। मैले सञ्चालन गर्थेँ, केही समय मैले सञ्चालन गरेँ। एउटा त्यो त्यसमा गीतहरू आइरहन्थ्यो, बज्थ्यो। अनि अर्को चाहिँ नि यो व्यापारिक सेवा भनेर रेडियो नेपालले धेरै पछि गएर यो व्यापारिक सेवा सुरु गर्यो। व्यापारिक सेवा सुरु गरेपछि 20को दशकमा हो, 20को अन्त्यतिर सुरु गर्यो। अनि त्यसको पनि सञ्चालन गर्थेँ मैले, त्यसको कार्यक्रम। त्यो व्यापारिक सेवामा चाहिँ पहिला फरमाइसी गीतको कार्यक्रम भने जस्तो विभिन्न मानिसहरूले मन पराएका गीतहरू त्यसलाई प्रस्तुत गरिन्थ्यो, विज्ञापनसहित त्यसलाई प्रस्तुत गरिन्थ्यो। त्यो पनि सञ्चालन गरेँ केही समय। त्यो रेडियोमा यो कालखण्डमा नै मलाई सबभन्दा ठुलो प्रेरणा प्राप्त भयो। मेरो व्यक्तित्व विकासमा सधैँ सबभन्दा बढी कुनै एउटा संस्थाप्रति आभारी छु भने त्यो रेडियो नेपाल हो। त्यो रेडियो नेपालले मलाई सिर्जनामा अगाडि बढ्नलाई एउटा ठाउँ दियो, एउटा वातावरण दियो। किनभने त्यो बेला जम्मै गीत सङ्गीतमा लाग्ने मान्छेहरूको एउटै थलो थियो। अहिले जस्तो 600 एफएमहरू त थिएन, अनि युट्युबको कुरा यसको सब त कुरै भएन, छिँदै थिएन। त्यो नभएको कारणले गर्दाखेरि सबै मानिसहरू, सम्पूर्ण स्रष्टाहरू त्यो बेला आउने भनेको रेडियो नेपालमा। रेडियो नेपालमा आएर रेडियो नेपालकै माध्यमबाट मात्रै त्यो सिर्जनाहरू आम श्रोताहरूसम्म पुग्थ्यो। त्यो पुग्ने भएले म अहिले पनि सम्झन्छु तपाईँको, अब धेरै साथीभाइहरू त्यो बेलाका मभन्दा अग्रजहरू जसले मेरो पनि गीत गाउनुभयो, धेरैले कम्पोज गर्नुभयो, उहाँहरू बितेर जानुभयो, अहिले दिवंगत भइसक्नुभयो। अहिले म झ्वाट्ट सम्झेँ भने म 3 जना मात्रै सम्झन्छु त्यो नबितेकोमा। अहिले एकदम जीवनको उत्तरार्धमा त्यो भनेको बच्चु कैलाश, प्रेमध्वज प्रधान र योगेश वैद्य, उनीहरूलाई झ्वाट्ट अहिले सम्झँदा मैले यो 3 जनालाई सम्झिनँ, धेरै बितेर जानुभयो। त्यसैले पहिलो त म रेडियो नेपालप्रति आभारी छु। दोस्रो चाहिँ नि व्यक्तिको हिसाबबाट हो भने म सबभन्दा बढी म अनुग्रहित हुने चाहिँ नि नातिकाजी। त नातिकाजी भनेको नेपाली सुगम सङ्गीतको हिमाल हो। त्योभन्दा ठुलो मानिसले विभिन्न खालको सुगम सङ्गीतमा लेख्ने मानिसहरूले लेखे देख्छु म, तर कहिले पनि नातिकाजीप्रति न्याय भएन कि जस्तो लाग्छ। नेपाली सुगम सङ्गीतलाई को एउटा सबभन्दा अग्लो पहाड हो नाच्दै भने।
त्यो नाति दाईका 4000 भन्दा कतिवटा त हराएर गए। त्यो नाति दाईको मलाई लाग्छ 11-12वटा भ्यालेमा नाति दाईले गरेका गीतहरू, त्यो सङ्गीतहरू र अनि यति स्रष्टाहरूलाई नाति दाईले त्यहाँ इन्करेज गर्नुभयो, दिनुभयो, यति सृजनाहरू गर्नुभयो। त्यसैले त्यो नाति दाईले त नेपाली सुगम सङ्गीतको सुरुवातदेखि नै 7 सालमा रेडियो नेपालको सुरुवात भयो। त्यो भएर आएर जब सुगम सङ्गीतको विश्लेषण गर्नु हो भने प्रथम खण्डमा स्वर्णिम युग भन्छ, अनि बिस्तारै हुँदै आयो। पछि अमर गुरुङहरू, हाम्रो अरू दार्जिलिङबाट आएकाहरू, गोपाल योन्जनहरू, उनीहरू त पछि आए, यहाँभित्र पसे होइन। त्यो बेलाको सुगम सङ्गीतको बेलामा त्यसको बेलाको धरोहर, त्यो बेलाको एउटा उँचो एउटा हिमाल नाति दाई हो, सिर्जनाको हिमाल। र नाति दाईले धेरै गरेछ। मैले भने नि त्यो अहिले अनुमान गर्छन् अब कतिवटा हराए, कतिवटा छ। 4000 भन्दा बढी त उहाँका त्यो चिजहरू सङ्ग्रहित माने गरेका चिजहरू छ नाति दाईको। अब त्यो बेला रेडियो नेपालमा यो सबै मानिसहरू अब धेरै बिते। अब त्यो भोलि अब बढी नाम अहिले पनि धेरैले मन पराउने लोकप्रिय हाम्रो नारायण गोपालदेखि लिएर सम्पूर्ण मान्छेहरू जति पनि त्यो बेला बच्चु कैलाश, त्यत्रै उचाइ थियो बच्चु कैलाशको, विभिन्न कालखण्डमा पुष्प नेपालीको त्यस्तै थियो। अब धेरै मानिसहरू ले त्यो बेलाको आए गए। तर अब म चाहिँ सबभन्दा बढी म चाहिँ नाति दाईबाट, नाति दाईले मेरो धेरै गीतहरू गर्नुभएको छ। सुरुमा फतेमानलाई सुगम सङ्गीतमा स्थापित गर्ने र मलाई स्थापित गर्ने पनि नाति दाई हो भन्छु म। पछि त धेरैले गरे, अहिले 100औं कलाकारले मेरो गीत गाउनु भएको छ होइन। त्यसमा 12औं 15औं इन्डियन गायिकाहरूले गाउनु भएको छ। भोलि आशा भोसलेदेखि लिएर अनुप जलोटादेखि लिएर धेरैले गाउनु भएको छ मेरो गीत। तर त्यो बेलामा नाति दाईले यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, कहिले कहिले कसैलाई माया गर्ने एउटा भुल गरेँ मैले। त्योभन्दा अगाडिदेखि नै मेरो गीतहरू त्यहाँ बज्न सुरु भएको थियो। त्यो भने हाम्रो अहिले बितेर जानुभयो उस्ताद भैरवार दाई हुनुहुन्थ्यो, अनि गीत गाउनेहरू हरिबहादुर, अनिखेर हाम्रो अरू धेरै थिए, ज्ञानबहादुर, धेरै हुनुहुन्थ्यो त्यो बेलाको। त्यो बेला कम्पिटिसन गराउने चलन थियो, रेडियो नेपालले गराउँथ्यो। त्यो प्रतिस्पर्धा गराउँदाखेरि फतेमानले त्यो गीत गाउनुभयो, नाति दाईले सङ्गीत गर्नुभयो, मेरो गीत थियो। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। अब त्यो गीत हिट भयो है। अब त्यो हिट भयो अनि त्यसै गरेर अहिले कमला श्रेष्ठ, अहिले उहाँ बितेर जानुभयो। त्यसको अर्को वर्ष कमलाले गाउनुभयो नौगेडीको मेरो माला तिमी कहाँ पो खस्यो कि, मेरो मन भयो कस्तो कस्तो कसैसित माया बस्यो कि। अब त्यो गीत पनि नाति दाईले गर्नु। अनि अब तारादेवीले गाउनु भएको छ कतिवटा गीतहरू। यो 900 खोला तरेर जाने बिर्सने पो हो कि मलाई, नफर्केसम्म पर्खेर बस्छु सम्झनाको दियो जलाई। अथवा सुरुमा हिट भएको पछि तपाईको भारतमा गएर बम्बईमा गएर उदित पछि हिट भयो। अब उसको कुरै भएन उदितको। तर सुरुमा त उदितलाई हिट गराउनमा त्यो गीत तिमी आउँछौ भन्ने आशासमै बाटोभरि आँखा ओछ्याइरहन्छु, तिमी सागर भई जता बगे पनि म किनार बनेर पछ्याइरहन्छु। त्यो नाति दाईले दिएको त्यो गीतले उसलाई धेरै यहाँ स्थापित हुनलाई मद्दत गर्यो। त्यसो हुँदाखेरि के देखिन्छ भने नाति दाईको सिर्जना अहिले 50 वर्ष बितेर गए पनि कतिपय गीतहरू हुन्छ 1 वर्षमा पाखा लाग्छ, कोही 5 वर्षमा पाखा लाग्छ। 50 वर्ष बित्दा पनि त्यो गीतहरू मान्छेहरूले सम्झन्छ नयाँ पुस्ताले। त्यो भने मतलब कत्रो सिर्जना होला नाति दाईको। त्यो स्ट्रेङ्थ जो छ त्यो नाति दाई हुन त शिवशङ्करले नि गर्नुभयो, शिवशङ्करप्रति पनि आभारी छु म। तर नाति दाईले गरेका गीतहरूका कारणले मलाई गीतकारको रूपमा उसलाई फतेमानलाई त्यसको रूपमा स्थापित गर्नमा त्यहाँबाट सुरुवात हो। अनि पछि त बढ्दै गयो, त्यो बेग्लै कुरा हो। खास गरी सिर्जनालाई न्याय गरेर हेर्दाखेरि नेपाली सुगम सङ्गीतमा, नेपालको आधुनिक सङ्गीतमा कुन समयलाई बढी उर्वर, सिर्जनाको एउटा उर्वर समयको रूपमा लिनुहुन्छ? त्यो कुरा चाहिँ नि एक किसिमले श्रोताहरूले निर्णय गर्ने हो कि। अब श्रोताहरूले निर्णय गर्ने भने के भने अब गीत भनेको एक किसिमले नदीसँग तुलना गर्नुहोस् न। नदी बग्दै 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 आउँछ, नदीको प्रवाह त रोकिँदैन। नदी भनेको समय हो, समय बग्दै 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 गयो
मान्छे त पछि लाग्दै जान्छ। यो हामी बुढा भएर गयौँ नि पछि लाग्दै गयौँ, नयाँ पुस्ता आयो, नयाँ चिज आयो, नयाँ प्रभावहरू आयो, नयाँ सिर्जनाहरू आयो। अब त्यो बग्दै जाँदाखेरि जनताले जे कुरा मन पराइदिन्छ त्यो कुरा चाहिँ नि जनताले बोकिन्जेल, जनताले मेरो गीत हो यो पनि, यो गीतले भनेको कथा मेरो हो, यो गीतले अभिव्यक्त गरेको संवेदनशीलता मेरो हो, यसले त मेरो पो कथा भनिरहेछ भनेर श्रोताहरूले सुनिदिनु भइन्जेल, उहाँहरूले त्यसलाई मेरो भनेर ग्रहण गरिदिनु भइन्जेल त्यो नदीमा बगेको बहाव जस्तो बग्दै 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 जान्छ। अब कतिवटा श्रोताले छोडिदिनु हो, किनार लाग्दै जान्छ, त्यो चाहिँ नि अगाडि बढेर जाँदैन। त्यसैले सिर्जनामा पनि जुन सिर्जनामा ताकत छ, जुन सिर्जनामा मैले अघि नै भने मौलिकता छ, त्यसमा गीतमा त तपाईँको मेलोडी चाहियो होइन, अनि मौलिकता चाहियो त्यसमा, अनि गीतमा मान्छेको कुराहरूलाई, कथाहरूलाई, वेदनाहरूलाई, अनुभूतिहरूलाई बोक्न सक्नु पर्यो। त्यो तिनटै कुरा, त्यो त्रिवेणी बगेर गइन्जेल जति लामो बग्छ, जनताले जतिन्जेल मन पराइदिनुहुन्छ त्यो राम्रो भयो। अनि जहाँ मन पराउन छोड्नुहुन्छ पछि लाग्दै जान्छ। कोही 1 वर्ष, कोही 5 वर्ष, कोही 10 वर्ष, कोही गीतहरू मात्रै, थोरै गीतहरू मात्रै त्यो 50औं वर्ष चाहिँ बाँच्छ। खास गरी गीतको कुरा गर्दाखेरि यो गीत सङ्गीतको दार्शनिक पक्ष चाहिँ यसको जीवनसँगको सम्बन्ध चाहिँ खास के हो जस्तो लाग्छ सर यहाँको अनुभवमा चाहिँ? त्यो तपाईँले गीत भनेकै तपाईँको जीवनको भोगाइ हो। मैले पहिले नै भने तपाईँको अनुभूति हो। तपाईँले जीवनलाई मानिसहरूको आफ्नो सेन्सर हुन्छ, मानिसहरूको आफ्नो जीवनशैली हुन्छ, सोच हुन्छ, विचार हुन्छ। अब त्यो मानिसको सोच, विचार, मानिसको भोगाइ, अनुभूति जो यो समग्रमा छ त्यो त फरक फरक हुन्छ। त्यसैले गीतले चाहिँ समग्रमा तपाईँको जीवनको भोगाइलाई बोक्या हुन्छ, तपाईँको हाँसोलाई बोक्छ, तपाईँको वेदनालाई बोक्छ, तपाईँको संवेदनशीलतालाई बोक्छ। गीतले के बोक्छ? गीतले प्रकृतिलाई बोक्छ, गीतले जीवनलाई बोक्छ। प्रकृति र जीवन, मानिसको जीवन, त्यो त्यही भित्रको वरिपरि घुम्ने नै हो गीत भने। त्यसैले त्यो गीतले जो तपाईँले भोग्नु भएको छ जीवनमा, तपाईँको भोगाइबाट निक्लिएको हाँसो, भोगाइबाट निक्लिएको आँसु, भोगाइबाट निक्लिएको संवेदनशीलता, रमाइलो कुरा, नरमाइलो कुरा, त्यो सम्पूर्ण कुरा त गीतमा आउँछ। सिर्जना गर्नका निम्ति सबैभन्दा बढी उपयुक्त समय र अनुकूल वातावरण चाहिँ कुन हुन्छ जस्तो लाग्छ? होइन, त्यो चाहिँ नि तपाईँले के कुरालाई अनुभूत गर्नुहुन्छ, के कुराबाट बढी तपाईँलाई प्रभावित गर्छ, फिल गर्नुहुन्छ, अनि त्यसमा लेखिने हो। त्यसैले अक्सर म उदाहरण दिन्छु। अब यो सिर्जना भने कुरा पनि 2 खालबाट हुँदो रहेछ क्या गीत। एउटा चाहिँ नि सिनेमामा लेखिदिनु पऱ्यो भनेर आउँछन्। सिनेमा लेखिदिनु पऱ्यो भनेपछि सिनेमा त कथा हुन्छ, नायक नायिका हुन्छ, त्यो कथाभित्र जोडिएर लेख्नु पऱ्यो, त्यो सीमाभित्र बस्दिनु पऱ्यो नि, अनि मात्रै सिनेमामा फिट हुन्छ। त्यो हुँदाखेरि तपाईँ एक किसिमले बाँधिएर लेख्नुहुन्छ त्यसमा एकतिर। अर्कोतिर खुला रूपमा लेख्ने, खुला रूपमा लेख्ने भने चाहिँ तपाईँलाई केही बन्धन छैन। भने आकाशमा बिजुली चम्किया जस्तो, त्यो बिजुली कहाँ कसरी चम्कन्छ, स्वाट्ट आयो, तपाईँको मनलाई स्फूर्त भयो, तपाईँलाई दिमागमा केही कुरा स्फुरण भएर आयो, झ्वाट्ट मनमा आयो, तपाईँलाई छोइदियो तपाईँको संवेदनशीलतालाई केही कुराले। त्यो कुनै घटनाले हुनसक्छ, कोही दुर्घटनाले हुनसक्छ, केही कुराले पनि हुनसक्छ, त्यो जीवन जगत प्रकृतिकै केही कुराले पनि हुनसक्छ। त त्यसले जहाँनेरि तपाईँलाई छोइदियो, त्यो आकाशमा बिजुली चम्क्या जस्तो स्वाट्ट तपाईँलाई आयो, अनि तपाईँले त्यसलाई लेख्नुभयो भने त्यो कुरा अलि स्वाभाविक, चिरस्थायी हुन्छ। अब अलि जबरजस्ती लेखेका कुराहरू लामो अड्न पनि सक्छ, नअड्न पनि सक्छ। सिनेमाको चाहिँ सिनेमाको बन्देजमा रहेर भयो, यो चाहिँ स्वस्फूर्त आएको कुरा भयो। त्यसैले समय यही भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। म चाहिँ यही समयभित्र लेख्ने भन्ने मलाई चाहिँ त्यस्तो छैन। त्यो छैन के भने फिलिङको कुरा हो। कहिले कुन बेला मुड आउँछ त्यही बेला लेख्छु। यही नै समय भन्ने छैन। तर के छ भने वातावरण चाहिँ शान्त चाहियो, तपाईँलाई इन्करेज गर्न, तपाईँले सोच्नलाई, तपाईँलाई केही कुरा स्फुरण हुनलाई। त्यो 10 थरी झ्याउँ झ्याउँ भइरह्यो भने अलिकति शान्त वातावरण भइदियो भने, अलिकति प्राकृतिक वातावरण भइदियो भने
प्रकृतिमय भइदियो भने त्यसले धेरै इन्करेज गर्छ। हामी समयको करिब करिब अन्तिममा आइपुगेका छौँ। खास गरी नेपालको गीत सङ्गीतको क्षेत्रलाई, पछिल्लो विकासको प्रक्रियालाई एउटा स्रष्टाको रूपमा, एउटा सम्मानित व्यक्तिको रूपमा यसलाई कसरी हेर्नुभएको छ र कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो गीत सङ्गीतको विकास भने पनि जीवन र समयको विकाससँग अगाडि जानिरहेछ। अब पहिला हामीहरू कुरा गर्दाखेरि नेपाली सुगम सङ्गीतको कुरा भन्यो भनेदेखि कि सुगम सङ्गीतको कुरा गर्थ्यौँ, कि लोकभाकाका कुराहरू भने मतलब लोकगीतको कुरा गर्थ्यौँ, कि चाहिँ भने शास्त्रीय सङ्गीतको कुरा गर्थ्यौँ। तर अब अहिले संसार एकदम सानो भइदियो। अब अहिले त फ्युजनको समय आयो, अब मिक्सिङको समय आयो। तपाईँको अब यो संसार यति सानो भइदियो कि तपाईँको सानो मोबाइलमा अटाउने भयो। संसारभरिको भिजुअल तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो भाले अब अहिलेको म्युजिक भने पनि ती सम्पूर्ण प्रभावहरू, अन्तर्राष्ट्रिय प्रभावहरू, अब जीवनशैली, भोलि अफ्रिकनहरूको कुरा हामीलाई कहाँ थाहा, कसरी त्यसले कसरी प्रभावित गर्ने, भोलि मध्यपूर्वमा बस्ने मानिसहरूको अब त नेपाली नै संसारभरि छरिएर बसिरहेका अवस्थाहरू छ। त्यो भए हुनाले मानिसहरूको अनुभव, सङ्गत यति व्यापक भयो, संसार यति सानो भइदियो, संसार यति सबको पहुँचभित्र आयो कि अब सङ्गीतमा यो प्रभावहरू आउन थाल्यो। अब अहिलेको सङ्गीतमा त मानिसहरूले धेरैतिरबाट सिक्ने भए। अनिखेरि विभिन्न उपधारहरू सुरु भयो नि त। पहिले जस्तो 3टा मात्रै धार भएन। अब गर्दाखेरि त फ्युजनको सङ्गीत, अब त्यो के मिक्स गरेका सङ्गीत, अब त यति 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 आउन थाल्यो कि अब त त्यो सानो खोला नभएर नदीमा के हो आउन थालिसक्यो सङ्गीत। त्यसलाई म नराम्रो भन्दिनँ, किनभने त्यो समयले ल्याएको कुरा हो। खास गरी पछिल्लो समयमा आउँदाखेरि यस्ता खालका गीतहरू चल्छन्, यस्ता खालका गीतहरू लेखियो भने हुन्छन् भन्ने ट्रेन्ड छ नि सर। यसले सृजनात्मक चेत हुन्छ नि, त्यो कुरा कमजोर भएको जस्तो लाग्छ। के हो सर? त्यो चाहिँ नि चेत के भयो भने व्यापारीकरण भयो। पहिला त्यो एउटा पक्ष, अहिले पछिल्लो पक्ष आएको, त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने, अब व्यापारीकरण नभइकन चल्दैन। पहिले जुन बेला हामीहरूले भनौँ न, तपाईँले रेडियो नेपालको स्थापनाको बेला सुगम सङ्गीतको स्वर्णिम युगका कुराहरू गऱ्यो, त्यो बेला कसैले पनि पैसा लागि म्युजिक गर्दैन थियो। त्यो बेला गर्ने भनेको त्यो एउटा तपस्याको रूपमा, साधनाको रूपमा। भोलि गीत गाउने मान्छेहरू गएर त्यो गर्दाखेरि, भोलि बच्चु कैलाश वा प्रेमध्वजको कुराहरू गर्दा वा नारायणोबाको कुरा गर्दा, योगेश, कोही पनि मानिसहरूको यिनीहरूको गाउने कुराहरू त्यो पैसाको लागि भनेर गर्ने होइन, पैसा मैले कति पाउँछु भनेर गर्ने होइन। तर अहिले चाहिँ त्यो भइदियो। अहिले चाहिँ त अब नक्कली किसिमबाट युट्युबमा कतिले लाइक गरे, के गरे, अहिले चाहिँ एक किसिमको गीतको त्यो बाढीमा विकृतिहरू पनि त्यत्तिकै छ, त्यसमा नयाँ स्वरूप पनि त्यत्तिकै छ। अब अनि नक्कली कुराहरू पनि त्यत्तिकै छ। नक्कली किसिमबाट अब हिट आउने भने त त्यो गीतलाई लिएर विश्लेषण तपाईँले गर्नुभयो भने गीत भनेको के भन्दाखेरि, गीत भनेको त कविता हो। त्यो एउटा छोटो कविता जसले जीवन जगत र प्रकृतिलाई लयात्मक किसिमबाट थोरै शब्दमा धेरै गहिरो र धेरै कुराहरूलाई बोक्नुपर्छ। अब कहाँ बोक्ने त्यो गीतहरूले? त्यो गीतले त के भने चल्छ भनेर दिया हुन्छ। तपाईँले त्यो गीतलाई छोड्दिनुहोस्, अरू पक्ष, दृश्य पक्ष छोडेर गीत मात्रैको हेर्नुभयो भने त्यो गीत भन्नै लायकका गीतहरू छैनन्। त्यो गीतमा यति विकृति आयो, यति निम्न स्तरको भएर गयो कि त्यो गीतको क्वालिटी नै छैन। त्यो त कविताभन्दा नि माथि जानुपर्ने कुरा। त्यो कविता हुने योग्यतै नभएका कति गीतहरू छ, हिट गराइएका छ, हिट भएका छ, लाइकिङ छ, त्यसको समय छ, त्यसको बजार छ। त्यसैले मैले चाहिँ यो चिजलाई के भन्छु भने, नदीले बगाएर ल्याएको बाढीमा ढुङ्गा, मुढा, फोहोर जे पनि लिएर आउँछ क्या नदीले। त्यो ल्याउँछ, अब मन पराउनेले पराउँछन्। त्यसको व्यापारी पक्ष हो। पहिला व्यापारको लागि गर्दैन थिए, तपस्या, सृजना, सरस्वतीको आराधना थियो सङ्गीत। अब कहाँ? अब पैसा कति आउँछ? अब गर्नेले पनि पैसा कति लिएर गर्ने? हामीहरूको कहिले त्यो तपाईँको 20को 30को 40को दशक 30को दशकसम्म 40सम्म हामीहरूले जब बढी सक्रिय थियौँ यो लेखाइहरूमा, त्यो पैसाले प्रभावितै गर्दैन थियो यो कुराहरूलाई। अब अहिले त पैसा, अहिले पैसा। अब सरस्वती भन्दा सरस्वतीलाई लक्ष्मी माताले ओभर पावर गरेर बेला छ। अब समयले यही ल्याएको। यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति र यो अनुभवका लागि हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। मलाई सम्झनुभयो, श्रोतासम्म पुर्याइदिनु भयो। थ्याङ्क यू।
दर्शकबिन, आजको यो विशेष श्रृङ्खलामा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा, नेपाली चलचित्रको क्षेत्रमा र कला साहित्यको क्षेत्रमा आफ्नो सृजनात्मक कर्मद्वारा विशेष योगदान पुर्याउनुभएका आदरणीय स्रष्टा, बहुप्रतिभाशाली व्यक्तित्व यादव खरेलसँग बसेर नेपाली गीत सङ्गीतका बारेमा चर्चा गऱ्यौँ। त्यसै गरी सिर्जनाका बारेमा पनि चर्चा गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टाका फरक अनुभवसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।